Hi everyone. आज चाहिँ म हाम्रो त्रिचन्द्रा कलेजको महिला शौचालयमा चाहिँ प्याड कसरी प्रयोग गर्ने प्याड मेसिन बाट भनेर देखाउन गइरहेको छु। अनि हाम्रो यता सिस्टम दिदी हुनुहुन्छ, उहाँलाई सोध्छु है। त्यसलाई प्लेटको यता पछाडि पट्टी चाहिँ प्याड मेसिन छ, यतापट्टि छ है। हेलो एभ्री वान, हाम्रो चाहिँ यहाँ कलेजमा चाहिँ गर्ल्स टोइलेटमा चाहिँ यहाँ प्याड मेसिन राखेको छ। अन्त प्याड मेसिनमा चाहिँ धेरैजनाको गुनासो के आयो भने हामीलाई यो प्याड मेसिन त छ तर कसरी युज गर्ने भन्ने चाहिँ थाहा भएन कि। त्यही कारणले चाहिँ हामीले आज यो भिडियो लिएर आइरहेको छौँ। हामीले चाहिँ यस्तो यो कोइन छ, हामीसँग चाहिँ यस्तो यो कोइन छ, यो कोइन चाहिँ यो यहाँ हाल्नुपर्छ। जस्तै यो प्याड मेसिनमा चाहिँ साइडपट्टि दुइटा यहाँ तला रहेको छ, तलामा चाहिँ एउटा हामीले यसरी यो जुनमा हाले पनि झर्छ प्याड, जब कोइन चाहिँ हाल्नु पऱ्यो। एउटा कोइन हाल्दा चाहिँ एउटा मात्र प्याड आउँछ। त्यसरी यसरी हाल्ने अनि यसरी घुमाउने, यसरी घुमाउने यहाँनिर यसरी प्याड हुन्छ अनि यसरी युज गर्नुपर्ने हुन्छ। र यो कोइन चाहिँ कसरी प्राप्त गर्ने भनिदिनु त दिदी। मर्निङको स्टुडेन्टले मेनुका श्रेष्ठलाई कन्ट्याक्ट गर्ने र म सिसम सुवेदी हो, मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। डेको लागि चाहिँ प्रशासनमा हुन्छ, हेल्थ केयरमा हुन्छ। र त्यहाँ चाहिँ बिहान नखुल्ने कारणले चाहिँ हामीले लिएको यो चाहिँ जिम्मेवारी लिएर चाहिँ सबैले युज गर्न पाउनु पर्यो। भएर पनि कतिजनाले युज गर्न पाएनौँ भनेर भनेको थियो। यो सेनिटाइजिङ यहाँ देखाइदियो, यो सबै यहाँ लेखेको पनि छ। तर एउटा केही कन्फ्युजन भयो भने यहाँ लेखेको छ है इन्फर्मेसन कसरी युज गर्ने भनेर। अनि अर्को कुरा रह्यो ल, हाम्रो यहाँनिर यहाँ डेटोल पनि राखेको छ र यहाँनिर बेसिनमा पानी पनि आउँछ। कतिजनाको गुनासो छ पानी आउँदैन भनेर, पानी आउँछ, यति सफा पानी आउँछ यहाँनिर। र अर्को कुरा भन्दै जाँदाखेरि यहाँ टोयलेटमा हाम्रो यहाँ धारा पनि छ, कतिजनाले नदेखेको पनि हुन सक्नुहुन्छ। अनि यसरी युज गर्ने यो चाहिँ यो धारा यसरी प्रेस गर्ने पानी आउँछ नि, यसरी यहाँ बन्द गर्यो भने पानी जान्छ। र अर्को कुरा भन्दाखेरि यहाँ हामीले डस्टबिनहरू पनि राखेको छौँ, यहाँ तिनवटा लस्करी डस्टबिन, तिनवटा चारवटा डस्टबिन दिन्छ। प्लिज युज गरेको प्याड चाहिँ यसमा हालिदिनु होला। र अरू यस बिहान मर्निङहरूलाई आउँदाखेरि समस्या हुन्छ, यहाँ बत्ती पनि छ, बत्ती बाल्न पनि सक्नुहुन्छ हजुरहरूले। दिदी फोन नम्बर कहाँ हुन्छ अरे भनिदिनु त एकचोटि। फोन नम्बर हामी नत्र यहाँ एउटा भित्तामा पनि टास्क दिन सक्छौँ। यहाँनिर हजुरहरूलाई यो प्याड चाहियो भने चाहिँ कसरी कन्ट्याक्ट गर्ने हो भने चाहिँ भन्न खोज्नुभयो भने हामी दुईजना मर्निङको छौँ। मर्निङलाई लिँदाखेरि जस्तो सजिलो हुन्छ। र ऊ सेकेन्ड इयरको र म थर्ड इयरको भएर चाहिँ थर्ड इयरको साथीहरू सबैले मलाई सम्झिन सक्नु, यति थर्ड इयरले मात्र सम्झिने होइन कि, फर्स्ट इयर सेकेन्ड सबैले जो जसलाई समस्या हुन्छ उसलाई सम्झिँदा हुन्छ। प्रब्लम दिँदा दिँदै पनि एक उन्टा सोल्युसन पनि दिने गर्नु है, ताकि यो प्रब्लमलाई यसरी सल्भ गर्न सकिन्छ भने त्यो आइडिया पनि हजुरहरूबाट म अपेक्षा गर्दछु। धन्यवाद, थ्याङ्क यू।